जाति क्षेत्रसँग सम्बन्धित विज्ञापन समाचार कार्यक्रम आदि भएमा सम्पर्क गर्नुहोस्। 49 न्यूज मोबाइल नम्बर 98061 45 666। म डम्बर बराइली नेपाल राष्ट्र सुन जाति व्यवसाय मञ्चको केन्द्रीय अध्यक्ष र लक्ष्मी गर्णगिरी प्राइभेट लिमिटेडको सञ्चालक। नर्मल्ली राम्रो छ, जस अब जुन तरिकाले चल्नुपर्ने त्योभन्दा अलिकति राम्रै अवस्थामा चलेको ठान्छु हाम्रो सङ्घलाई, किनभने सबै टिम नै एक किसिमको धेरै राम्रो व्यक्तित्वहरू अनुभवी व्यक्तित्वहरू टिममा संलग्न हुनुहुन्छ। त्यस कारणले अरूभन्दा पृथक कामहरू गर्दै नयाँ नयाँ तरिकाको कार्यकालमा भएका केही कामहरू बताइदिनुहोस् न। कार्यकालमा भएका कामहरू अब विशेष त त्यस्तो अब जादुकै छडी त के हुन्छ र होइन, तर के त भन्दा नर्मल्ली संस्थामा संस्था कसरी चल्नुपर्छ, संस्थाका सदस्यले पाउनुपर्ने सुविधाका कुरा हुन्छन् र सदस्य र पदाधिकारीका कुराहरू हुन्छन्। यसमा एकदम पर्फेक्टली तपाईँको स्मुथली हाम्रो संस्था चाहिँ हाम्रो चाहिँ कुनै सदस्यलाई केही कारणले कुनै नराम्रो हुन बित्तिकै हामी चाहिँ तुरुन्त त्यहाँनिर पुगेर के कस्तो छ, घटनाको विषयवस्तु कस्तो छ, के छ भन्ने कुराको हामी तुरुन्त जानकारी लिएर के स्टेप चाल्नुपर्ने हो त्यो चिज हामीहरूले गरिराखेकै हुन्छौँ, हुनुपर्ने पनि यही हो जस्तो लाग्छ। नमस्कार, बालकृष्ण बालकुमार, सूर्य ज्योति जिल्ला सङ्घको प्रोप्राइटर, नेपाल सुन चाँदी रत्न तथा आभूषण महासङ्घ, बागमती प्रदेश महासचिव। हामी नेपालीहरूको महान् चाड 2081 सालको बडा दसैँ, शुभ दीपावली, छठ, नेपाल सम्बत 1145 पाउन अवसरमा हामी देश तथा विदेशमा बसिराख्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा र आफ्नो आफन्तहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सूर्य ज्योति जेलस परिवार, नमस्कार, धन्यवाद। अब सुनसादी व्यवसाय क्षेत्रलाई भन्नुपर्दा अहिलेको परिस्थितिमा अलिकति यो समय चाहिँ एक त देशको स्थिति नै यस्तो भएर हो या त तपाईँको चाहिँ सुनको भाउ बढेको कारणले हो या त अब अहिले हेर्नुहोस् न, यी भर्खरै पनि यति ठुलो घटनाहरू चाहिँ तपाईँको बाढी पहिरो दुनियाँभरि चाहिँ भइरहेको छ, त्यो मान्छेहरूको रेस्क्युको कुरा छन्, अनेक छन्। तुम्बैले सुन पसलमा जोड्दै गर्दाखेरिको कुरामा रेस्क्युका कुराहरू छन्। अनि अहिले सुनको अवस्था चाहिँ स्पेसल भन्नुपर्दा खच्किदो छ, खस्किँदो छ, किनभने यो सबैजनालाई जानकारी नै छ देशको स्थिति, मान्छेसँग पैसा छैन, क्राइसिस छ, देश एकदम चाहिँ तपाईँको तल झरिरहेको अवस्था छ। त्यस कारणले गर्दा सुन व्यवसाय मात्रै होइन अरू व्यवसाय पनि खस्किँदो नै छ, तर त्यसमा पनि अलिकति महँगो धातु भएको हुनाले सुनमा चाहिँ अलिकति बेसी नै खस्किँदो अवस्था देखिएको छ। देश धनी हुन पऱ्यो, जनतासँग पैसा हुन पऱ्यो, यहाँ माथिदेखि जोडिँदै आउने कुराहरू छन् सर यसमा, होइन। अब हामी नितान्त व्यवसाय मात्रै भएको कारणले त्यतातिर नसोचौँ जस्तो पनि लाग्छ, तर यसरी हजुरहरूले सोध्दै गर्दाखेरि त्यो भन्नुपर्ने अवस्था पनि हुन्छ। सबभन्दा देश समृद्धि हुन पऱ्यो, जनतासँग पैसा हुन पऱ्यो, होइन। सुन एक तोला सुनको तपाईँको चाहिँ ज्याला जर्ती गर्दाखेरि झन्डै 1,70,000-75,000 रुपियाँ चाहिँ पर्ने अवस्था आइसक्यो एक तोला सुन किन्दा, भने मान्छेसँग पैसा कहाँ छ, होइन। कुन व्यवसाय राम्रो चलेको, अलिकति राम्रो तरिकाले चलेको भनेको विदेशबाट आएको दुई पैसा रेमिटेन्सको कारणले नेपाल चलेको छ र हाम्रो दुई पैसाको व्यापार पनि उहाँहरूबाट भएको छ। नेपालमा बस्ने व्यापारी व्यक्तिहरूबाट खासै त्यस्तो केही पनि व्यवसाय भएको छैन, विदेशबाट बाबुआमा अथवा दाजुभाइ अथवा कसैलाई पठाएको हुन्छन्, त्यो पठाएको पैसाबाट केही पैसाले सुन पनि किनौँ भन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि त्यस्तो देशको स्थितिको कारणले गर्दा यो नभइरहेको हो। यो महासङ्घद्वारा हामीहरूलाई आचार संहिता प्रदान गरेको समयमा चाहिँ हामीहरूले महासङ्घका पदाधिकारी साथीहरू, अध्यक्षज्यू, महासचिवज्यू, उपाध्यक्षज्यूहरूलाई सबैलाई हामीहरूले चाहिँ एउटा कार्यक्रम राखेर हाम्रा सदस्यहरू सबैलाई भेला गरेर सक्दो तरिकाको सदस्यहरू भेला गरेर अनि हामीले एउटा हलमा यो बकैदा कार्यक्रम राखेर उहाँहरूबाटै हामीहरूले बुझेको भन्दा पनि अझ महासङ्घले जसले आचार संहिता नै निकाल्दैछ भने उहाँहरूले नै त्यो चाहिँ उहाँहरूको मुखबाट भनिदिँदाखेरि चाहिँ झन् प्रष्ट रूपमा हुन्छ भनेर हामीले एउटा कार्यक्रम राखेर सबैजनाको अगाडि उहाँहरूलाई त्यो विषय आचार संहिताको बारेमा छलफल गऱ्यौँ र त्यो छलफल पश्चात तपाईँको अहिले हाम्रो लगभग सबै सदस्यहरूले चाहिँ त्यो आचार संहितामा टेकेर
नै काम गरिराख्नु भएको छ भन्ने सुन्नमा आइरहेको छ र म पनि त्यसरी नै लागिपरेको छु। नमस्ते सम्पूर्ण ग्राहकहरू तथा सम्पूर्ण नेपालीहरूमा हिन्दूहरूको महान चाड दसैँ तथा तिहारको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सुम्निमा ज्वेलर्स भूपेन्द्र कुमार राई धन्यवाद। नमस्ते म डमर बराइरी नेपाल राष्ट्र सुनचाँदी व्यवसाय मञ्चको केन्द्रीय अध्यक्ष र लक्ष्मी गणागिरी प्राइभेट लिमिटेडको सञ्चालकको तर्फबाट आउँदै गरेको विजय दशमी तथा दीपावली साथै छठ पर्व र न्यु दयक हुन्तुलाको सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएका नेपालीहरू र मेरो नेपाल राष्ट्र सुनचाँदी व्यवसाय मञ्चको सदस्य साथीहरू म सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। नमस्कार म अर्जुन विश्वकर्मा नेपाल सुनचाँदी शिल्प व्यवसाय सङ्घको अध्यक्ष यस अकबरी गहना पसलको प्रोभाइडर आउँदै गरेको नेपालीहरूको महान चाड विजय दशमी दीपावली छठ पर्व र नेपाल सम्बत 1145 देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा आमा बुवा इष्टमित्र र सुनचाँदी व्यवसायी मित्रहरूमा दुर्गा भगवती माताले सबैलाई दिगो व्यवसाय र राम्रो व्यवसायको लागि आशिष दिउन् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। मेरो जीवन कहानी अलिकति फरक हुन त सबैको आफ्नो आफ्नो तरिकाको हुन्छ मेरो पनि त्यस्तै तरिकामध्येको एक फरक तरिका छ। म तपाईँको 13 वर्षको उमेरमा काठमाडौँ आएको हो। धरान हो मेरो विशेष पहिला घर चाहिँ र धरानबाट 13 वर्षको उमेरमा आए पछाडि काठमाडौँमा यसरी स्ट्रगल गर्न पर्यो सर यसको यो सम्झिने कुरा त अब तपाईँको एकदम अहिले सम्झिँदाखेरि पनि कहाली लाग्छ। त्यो अवस्था त्यो तपाईँको 49-50 सालको काठमाडौँको स्थिति र आफ्नो स्थिति र अर्काकोमा काम गर्न बस्दाखेरिको त्यो पाएको त्यो टर्चर त्यो समयले गर्दाखेरि मैले धेरै दुःख गरेर धेरै तपाईँको चाहिँ के भन्छ त्यसलाई चाहिँ पार गरेर होइन धेरै कष्टहरू पार गरेर आज यो ठाउँमा छु। म आफू पनि त्यो कालीकट पृष्ठभूमिबाटै आएको सर्वप्रथम कुरा त र यो व्यवसाय गर्ने मान्छे र सुरुवात सोरुमै प्राय जसो काठमाडौँमा सो अहिले सोरुमको मालिक धनी हुँदा हुँदै गर्दाखेरि पनि उहाँहरू पनि धेरै अधिकांश व्यक्तिहरू चाहिँ हाम्रो कालीगढी पेसाबाट नै यो ठाउँसम्म आइपुग्नु भएको र हाम्रो यो पेसा अत्याधिक राम्रो र दुई पैसा पनि आम्दानी हुने पेसाको रूपमा म लिन्छु। किनभने एउटा नेपालमा बसेर एउटा कालीगढले महिनाको 1.5-2 लाख रुपियाँ कमाउनु भनेको धेरै राम्रो कुरा हो। त्यस कारणले यो तर के त भन्दाखेरि यो विषयलाई मेहनत गर्नु पर्यो विश्वासको कुरा छ होइन। अब अहिले त कम्पनी वाइजका कुराहरू छन् पहिला हामीहरूले काम गरेको जस्तो त्यो चाहिँ साउकोबाट सुन लिएर आयो टकटक बनायो कला देखायो लगेर दियो त्यस्तो मात्रै अवस्था रहेन। अहिले चाहिँ अलिकति चाहिँ राम्रो पनि हो यो एकदमै राम्रो हो किनभनेदेखि सिस्टममा बसेर काम गर्नुपर्छ राज्यलाई पनि सजिलो हाम्रो विषयमा सोच्न र हामीहरूलाई पनि काम गरेको पारिश्रमिकदेखि लिएर सबै कुरा लिनलाई प्रष्ट रूपमा चाहिँ हुन्छ अहिलेको हिसाबले र यो काममा हाम्रो काममा त जो मान्छे अब अरू जातिकोका मान्छे पनि विशेष गरी सुनार नेवार समुदायमा चाहिँ तपाईँको चाहिँ अब साकीहरूले गर्नुपर्ने गुर्जुहरूले गर्नुपर्ने काम हो तर पनि अरूहरू पनि अहिले किनभने राम्रो देखेर अरू जातका चाहिँ साथीहरू पनि यो यो काममा आउनुभएको छ आउनुपर्छ नयाँ नयाँ तरिकाले यो पेसालाई बृहत् रूपमा बनाउनुपर्छ वैदेशिक विदेशतिर हाम्रा गहनाहरू पठाउनुपर्छ त्यो चिजबाट पनि हाम्रा धेरै चाहिँ हाम्रा यहाँका कालीगढहरूलाई धेरै राम्रो चाहिँ हुने सम्भावना बोकेको व्यवसाय हो। मैले के जोड्न चाहे भने जुन मैले तपाईँलाई आजभन्दा 30-32 वर्ष अगाडि फर्केर हेर्दा मेरो जीवनी तपाईँलाई मैले बताउँदै गर्दा त्यहाँ भएका पीडा त्यहाँ लिएका कष्टहरू त्यहाँ पाएका ती अप्ठ्यारा कुराहरू अभावका कुराहरू होइन आफूले चाहेको केटाकेटी बचपनामा चाहेका कुरा पुरा नभएका कुराहरू चाहिँ व्यक्त गर्छु कहिलेकाहीँ यसो गीत लेख्छु म। नमस्कार म विशाल कार्की कुमुजलस प्रणालीको प्रोभाइडर देश तथा विदेशमा छरिएर रहनुभएका आमा बुबा तथा दाजुभाइ तथा दिदीबहिनीहरूलाई विजय दशमी तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नेपालीहरूको महान चाड विजया दशमी शुभ दीपावली छठ तथा नेपाल सम्बतको अवसरमा मेरा सम्पूर्ण ग्राहक वर्ग साथीभाइ आफन्त आमाबुबा इष्टमित्र दिदीबहिनीका साथै
देश विदेशमा छरिएर रहनु भएका सम्पूर्ण नेपालीहरूलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। प्रोप्राइटर रमेश घिमिरे, आरजी ज्वेलर्स, तालचुखेल, ललितपुर। नमस्कार, म अर्जुन विश्वकर्मा, नेपाल सुन चाँदी सिल्वर व्यवसाय संघको अध्यक्ष, यस अगबरी गहना पसलको प्रोप्राइटर। आउँदै गरेको नेपालीहरूको महान चाड विजय दशमी, दीपावली, छठ पर्व र नेपाल सम्बत 1145 को देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा आमा बुवा इष्टमित्र र सुनचाँदी व्यवसायी मित्रहरूमा दुर्गा भगवती माताले सबैलाई दिगो व्यवसाय र राम्रो व्यवसायको लागि आशिष दिउन् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यो विषय त तपाईँको आफ्नो चाहनाको कुरा हो, चाहनाको कुरा हो। अब म गीत लेख्ने यसो बेला बेलामा गीत सीत लेख्छु, आफूले पनि गाउँछु त भन्नु भएन, आफूले पनि गुनगुनाउँछु। कहिलेकाहीँ मन आएका कुराहरू न एउटा गीत चाहिँ आफै रेकर्ड गरौँ न त भनेर दुई चारवटा गीतहरू मैले आफै रेकर्ड गरेका गीतहरू पनि छन् र प्राय गरी चाहिँ म आफूलाई भन्न नामकरण गर्दा चाहिँ म गीत लेख्ने मान्छे लेखक भन्न रुचाउँछु। त्यस किनभनेदेखि मैले एक दुईवटा गीत दुई चारवटा गीतहरू हाम्रो नोमिनेसनहरूमा पनि परेका छन् मैले लेखेको गीतहरू। अब आफूलाई मनमा लागेका कुराहरू, आफूले यसो दिनभरिका आफ्ना दिनचर्याका कुराहरू, आफ्ना विगतका कुराहरूलाई लिएर चाहिँ कहिलेकाहीँ यसो गीतहरू लेख्छु। म त्यति धेरै गीत त छैनन् तर लेखेको छु मैले दुई निकै गीत। जस्तै अस्तिको उसमा हाम्रो चाहिँ नवराज विकजीको जुन धेरैजनाको हत्या भएको थियो त्यो विषयमा पनि एउटा दलितको गीत पनि मैले खुन चल्छ यहाँ नुन चल्छ नुन चल्दैन भन्ने विषयलाई मैले लेखेको थिएँ त्यतिखेर पनि। यस्ता यस्ता घटनाहरू आउँदा आफूलाई पनि यसो केही चलाउन जानेको कुरा चाहिँ गर्न सकौँ न भने जस्तो लाग्छ मलाई। बिहान उठिसके पछाडि म एकछिन सबै भन्नु पऱ्यो मेरो म मेडिटेसन गर्छु 15-20 मिनट 25 मिनट साधारण योगा गर्छु अनि चिया खान्छु चाहन्छौँ तपाईँको त्यही तपाईँले भने जस्तो मेरो दिन आज दिनभरि मैले के गर्नुपर्नेछ भन्ने कुरालाई एकचोटि रिमाइन्ड गर्छु चाहिँ बिहान अनि मेरो आज यहाँ छ यस्तो छ मिटिङ छ पसल छ मैले यो यो काम गर्नु छ भनेर एउटा सानो डाटा बनाउँछु त्यो अनुरूप अनि म पसल खोल्न आउँछु। प्रायः त मेरो श्रीमतीले खोल्नुहुन्छ पसल त म चाहिँ यसो सपोर्ट पसलमा चाहिँ म सपोर्ट मात्रै गर्ने उहाँले नै हेर्नुहुन्छ सबै अनि अफिस पनि जान पऱ्यो एकछिन कार्यालयमा पनि पुगिन्छ दैनिक त पुगिँदैन तर पुग्नुपर्ने हुन्छ पुग्छु त्यहाँ केही सिग्नेचरहरू केही गर्नुपर्ने छ भने त्यो गरेर अनि फेरि फर्किन्छु खाना खाने टाइम हुन्छ खाना खायो त्यहाँबाट फेरि पसल एकछिन बस्यो त्यस्तै त्यस्तै तरिकाले बेलुका हुन्छ घर खाना खायो बेलुका चाहिँ म अलिक मेरो लेट सुत्ने बानी छ म त्यति छिटो सुत्न सक्दिनँ हो त्यही लेट सुत्ने समयमा चाहिँ के गरौँ त भन्ने कुरा आउँछ त्यो बेलामा चाहिँ यसो गीतहरू लेख्छु बेलुका बसेर कुनै यसो आफ्ना दिनभरिका कुराहरू लेख्छु जस्तै अब कहिलेकाहीँ विदेशतिर गयो भने विदेशमा मान्छेहरूले त्यो दुःख गरेको मैले त्यो पनि लेखेको थिएँ मैले गीत मेरो कमल भतिजले मेरो आफ्नै भतिज छ उसले आफैले गाएको थियो त्यो गीत त्यसरी हेरेर सबै कुरालाई भन्छु। खानेकुरा चाहिँ म तपाईँको त्यही हो दिनभरिमा दुईचोटि खाना नर्मल्ली खाने हो दाल भात तरकारी नै मनपर्छ विशेष गरी म मासु त्यति खान्न मलाई दुई पिस मासु भइपुग्छ खाजाको कुरामा तपाईँको म प्रायः दिउँसोतिर चाहिँ यसो नास्ता त्यही हो नेपालले नर्मल्ली खाने मोमो चाउमिन भेज प्रायः खान्छु खाजामा चाहिँ त्यस्तै छ अब त्यही अनुसार फिट भएको त होइन होला समयले नै त्यस्तो दिएको होला मलाई जस्तो लाग्छ। नमस्कार म केशव सुनचरी नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घको केन्द्रीय सचिव। तपाईँ हाम्रो घर आँगनमा आइरहेको 2081 सालको विजया दशमी र आउँदै गरेको शुभ दीपावली छठ र नेपाल सम्बत लगायतका सम्पूर्ण पर्वहरूको म यहाँलाई मेरा ग्राहक महानुभावहरूलाई मेरो व्यवसायी साथीहरूलाई र स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय महानुभावहरूमा विजया दशमीको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो विजया दशमीकोले नवदुर्गा भवानीले हामी व्यवसायीहरूको एकता कायम होस् व्यवसाय बिचमा अलिक बिमेल जस्तो तालमेल नमिलेको जस्तो अलिकति समस्या आएको जस्तो अनुभूति हुन्छ त्यसलाई पनि यो
विजयादशमीले ती व्यवसाय बीच सद्बुद्धि प्रदान गरौँ र दुर्गा भवानीले रक्षा गरौँ भन्दै म फेरि पनि अन्तमा विजयादशमी लगायत सम्पूर्ण पर्वहरूको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस् धन्यवाद, नमस्कार। असत्यमाथि सत्य, असुरहरूमाथि देवी र हामीले सम्पूर्ण नकारात्मक शक्तिहरूलाई पराजय गरेर सकारात्मक शक्तिले विजय पाएको दिन, यानि कि हाम्रो आउँदै गरेको 2081 सालको बडा दशैँ तथा शुभ दीपावली साथै छठ पर्वको विशेष अवसरमा मेरा सम्पूर्ण आदरणीय ग्राहक महानुभाव साथै हाम्रो सम्पूर्ण नेपालवासी नेपाली महानुभाव साथै देश तथा विदेशमा रहेर हामीलाई हेरेर साथ सहयोग गरिदिनुहुने सम्पूर्ण मेरा आदरणीय दर्शक महानुभावहरूमा नमस्कार। आज चाहिँ म हजुरहरू सामु आउँदै गरेको 2081 सालको विजय दशमीको विशेष शुभकामना दिनको लागि उपस्थित भएको छु। साथै हाम्रो यो विजय दशमीको विशेष अवसरमा हजुरहरूले हाम्रो ताप्लेजुङ दाजुभाइ ज्वेलर्सलाई अझै धेरै माया गरिदिनुहुनेछ र यो साथ सहयोगलाई अझै बढाएर लानुहुनेछ भन्ने विश्वास पनि राखेको छु। साथै हजुरहरूको लागि हाम्रो ताप्लेजुङ दाजुभाइ ज्वेलर्समा आउँदै गरेको यो बडा दशैँको विशेष अवसरमा धेरै छुटहरू रहेको छ, त्यसैले हाम्रो पसल ताप्लेजुङ दाजुभाइ ज्वेलर्सलाई सदैव माया गरिदिनुहोला है। धन्यवाद। यो हाम्रो पेसा एकदमै सेन्सिटिभ क्रिटिकल टाइपको पेसा हो, यसमा तपाईँको धेरै समस्याहरू छन्। हामीले राज्यसँग राख्दै आएका कुरा पनि धेरै छन्, हाम्रा मागहरू पनि छन्। हामीहरूलाई कसरी सुरक्षा दिनुहुन्छ, कसरी हामीहरूलाई चाहिँ एउटा चाहिँ सही ढङ्गले हामीहरू अगाडि बढौँ। हाम्रा दिनदिनै साथीहरू कति प्रय लुटिराखेको अवस्था पनि छ, अनि तपाईँको अब अलिक फरक कुदृष्टि लगाउनेहरूले पनि हाम्रो चाहिँ अब हामी कस्तो व्यवसाय गर्ने मान्छे भने ऋणमा ल्याएर पनि अथवा लोनमा ल्याएर या कसैसँग मागेर ल्याएर भए पनि हामीले रोडमा देखाइदिएर बस्नुपर्ने हाम्रो त्यस्तो खालको पेसा छ। सम्पत्ति देखाएर प्रदर्शन गरेर बस्नुपर्ने पेसा छ, त्यस कारणले गर्दा कतिको आँखा नराम्रो तरिकाले फसाउने तरिकाले अथवा लुट्ने प्रविधिले पनि हामीहरूलाई देखि हेरिराखेका हुन्छौँ। राज्यकै उयोबाट पनि हामी कति चाहिँ ब्ल्याकमेल भइरहेको हुन्छौँ। अब यो भित्रका कुराहरू पनि यसमा धेरै छन् होइन, अब गुन्डा फटा पनि हाम्रै पछाडि आएका हुन्छन्, अब कति घटनाहरू सुनिराख्नु भएकै छ। एउटाले स्कुटी रोकेर चाहिँ पछाडि पर अब रोडमा बस्ने अनि सुन पसलमा छिर्ने सामान हेर्ने भने च्याप्पै पक्रेर फुत्तै लिएर भागेका अवस्था पनि हामी अनेक यस्ता चाहिँ तपाईँको चाहिँ भिडियोहरूमा हामीहरूले देखाइरहेका छौँ, सबै प्रदर्शन गरिरहेका छौँ। त्यस्तो छ राज्यको तर्फबाट पनि तिमीहरू यस्तो गर्ने उस्तो गर्ने चोरीका सुनका कुरा छन्। अब चोरीका सुनका कुरा अब कस्तो हुन्छ भनेदेखि एउटा मेरो मान्छे हस्पिटलमा राखेको छ, मेरो मान्छेले आज अपरेसन गरेन भने उहाँको चाहिँ मृत्यु हुनसक्छ भन्ने जस्ता समस्या लिएर चाहिँ सुन बेचेर हामीहरूलाई पनि माया लाग्छ। हामी पनि यही समाजका मान्छौँ, हामी पनि मन भएका मान्छौँ। त्यो ठग्नलाई किन्ने भन्दा पनि हामीहरूले पनि कति चाहिँ ए बिचरालाई समस्या परेछ किनिदिउँ न त भन्दाखेरि त्यही चिज भोलि गएर चोरीको भइदिएको हुन्छ। त्यो चोरीको भइदिएको हुन्छ, पुलिस प्रशासनले पनि हामीहरूलाई के गर्छ, पक्राउ पुर्जी हो होइन, ए सुन पसलमा चोरीको सुन पऱ्यो पऱ्यो ल फुत्तै गाडी लिएर, मलाई त्यस्तो घटना घटाएको छ, फुत्तै गाडी लिएर आउनु तपाईँ हिँड्नुहोस् भने मलाई पक्रिने पुर्जी चाहिँ के छ तपाईँसँग, तपाईँ पहिला हेर्नुहोस् न अनि पछि कुरा गरौँला। त्यो भए हामी पनि रोडमा चाहिँ 2-4 करोड रुपियाँ पैसा लगानी गरेर बसेको मान्छेले त पक्रिने कुनै एउटा त चाहिन्छ होला नि त। हो त्यस्ता खालका समस्याहरू बृहत् छन् हाम्रो पेसामा। अब कति कुरा कति समस्याहरूलाई सुल्झाउँदै सल्युसन निकाल्दै पनि लगिराखिएको छ, कति चाहिँ यथावतै छन्, कति चाहिँ नयाँ समस्या पनि आइदिइरहेका छन्। यस्तो तरिकाले चलिरहेछ देशको स्थिति, मान्छेको स्थिति सधैँभरि यस्तै त नरहला। अहिलेकै स्थितिमा भन्नुपर्दा चाहिँ अलिकति अप्ठ्यारो छ, किनभनेदेखि अब मान्छेसँग पैसा छैन, क्राइसिस छ होइन अहिलेकै। तर समग्र रूपमा भन्नुपर्दा हाम्रो पेसा एकदमै राम्रो पेसा हो होइन, मर्यादित भएर नयाँ मान्छे नयाँ व्यक्तिहरू यस व्यवसाय गर्न आउँदाखेरि पनि यो पेसामा सँगसँग आबद्ध भएर अनि तपाईँको चाहिँ जोडिएर आफ्नो मर्यादित भएर पेसा गर्नुभयो भने यसबाट राम्रो सम्भावना छ। अझसम्म पनि तपाईँको हाम्रा सामानहरू साँच्चै भन्यो भने राज्यको संयन्त्रबाट होस् या हाम्रो तरिकाबाट होस् पर्याप्त रूपमा विदेश हामीहरूले पठाउन सकिरहेको अवस्था छैन। यहाँ 2-4 अप्ठ्यारा कुराहरू छन्, गहना पठाइन्छ, पैसा कसरी ल्याउने भन्ने कुराहरू छन् होइन। अब यसमा चाहिँ अब कतिले अप्ठ्यारो तरिकाले काम पनि गरिरहेको हुनसक्छ, तर अब हामी सङ्घमा बसेका मान्छेले एकदम मर्यादित भएर चाहिँ एउटा
नियम पालना गरेर काम गर्नुस् भन्ने हाम्रो आह्वान छ। यो पेसा भनेको एकदमै राम्रो छ। अहिले महासङ्घद्वारा हामीलाई आचार संहिता दिनुभएको छ, त्यसमै अब व्यवसाय गर्ने होस् या कुनै पनि क्षेत्रमा गलत तरिकाले पनि मान्छेहरू गर्न खोजिरहेका त हुन्छन्। तर के त भन्दाखेरि हामी चाहिँ अब तपाईँको महासङ्घले दिएको जुन यो आचार संहिता छ त्यसमा टेकेर नै हाम्रा सदस्य साथीहरूलाई मर्यादित भएर यस यो संहितामा टेकेर चाहिँ तपाईँहरूले चाहिँ व्यवसाय गर्नुहोला भनेर राखेको छ। अब अरू फाल्टु एकादुवामा कोही मान्छेले गलत तरिकाले गरिरहेको कुरालाई म त्यति धेरै विश्लेषण गर्न चाहदिनँ। आउँछन् त्यस्ता अस्ट्यागलहरू काम गर्ने ठाउँमा तत्त्वहरू मान्छेहरू आएका हुन्छन्। अहिलेसम्म हाम्रो सङ्घमा हाम्रा सदस्यहरूले यस्तो तरिकाले व्यवसाय गर्नुभएको छ, महासङ्घको चाहिँ आचार संहितालाई तोडेर उहाँहरूले आफ्नो तरिकाले, मैले म हेर्दै पनि हिँड्छु कति ठाउँमा चाहिँ तपाईँको यस्तो लेखेर पनि राखेका कुराहरू पनि छन् होइन, तर म आफ्ना सदस्यहरू कस्तो तरिकामा चलिराख्नु भएको छ भन्ने कुरा हेर्दाखेरि अहिलेसम्म मैले मेरो सङ्घको सदस्यहरूमा त्यो कुरा चाहिँ पाएको छ। यो एउटा गौरवको कुरा पनि थाहा छ। अन्त्यमा के भन्न चाहन्छु भने सबै व्यवसायहरू एक भएर होइन चाहिँ हाम्रा महासङ्घ हुनुहुन्छ, महासङ्घमा आबद्ध भएर महासङ्घले दिएको निर्देशिका अनुसार सम्पूर्ण नेपालभरिका व्यवसायले एक भएर व्यवसाय गरौँ। टुटेर व्यवसाय राम्रो हुँदैन, जुटेर व्यवसाय राम्रो हुन्छ, त्यही भन्न चाहन्छु। धन्यवाद। नमस्कार, म खेम तिरवा, वरिष्ठ उपाध्यक्ष नेपाल राष्ट्रिय सुनचरी व्यवसाय मञ्च। नेपालीहरूको महान पर्व बडा दशैँ, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा देश विदेशमा छरिएर रहनुभएका हिन्दू धर्मावलम्बी दाजुभाइ तथा दिदीबहिनीहरूमा तथा नेपाल राष्ट्रिय सुनचरी व्यवसाय मञ्चका पदाधिकारी सदस्यज्यूहरूमा सुख शान्ति समृद्धिको उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नमस्कार, म रञ्जित लकान्द्री, पूजा सुनचाँदी ज्वेलर्सको सञ्चालक। देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली तथा मेरा ग्राहकवर्गहरूलाई नजिकिँदै गरेको बडा दसैँ, शुभ दीपावली, छठ पर्व तथा नेपाल सम्बन्धमा सबैजनालाई विशेष शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।